साथी भाइहरु ताया हात को छ के पाछाको हुन्छु हो कि मसुमे हजुर डिग्मी कोही छेकामा म त भइ गए हो कि कोही उके जति बरस वर्षमाहरू हो कि हजुर है सबैजनाको त्यो है रुरी बेनी साई बेनी त्यहाँ फेरि मैले चिलाउनेको रुट सबैभन्दा ऊ बलियो त्यहाँदेखि सबु बिपेमानी यो आफ्नो मुर्मुस है मन बुरा सबु बिपेमानी सलम्बु बिपेमानी मैले सबैको मुनबुरुस जाराको खलको गरेर हो त्यसको मुनबुरुस भनेको चाहिँ पिपी के हो खास मैले मुनबुसु आफ्नो अब केमा सपनामा चढेको छु कुन रुखमा हो त्यसैमा हुन्छ अन्त सबसे चिलाउनेको रुख र सालको रुख हो कि मैले त्यहाँ सार्छु मुनबु रस यसबु बिपेमानी सलम्बु बिपेमानी मेरो साथी सङ्गीहरूको पनि है हो कि जाराको खलक भनेर मैले चिलाउनेको रुखमा सार्छु त्यहाँदेखि सालको रुखमा सार्छु सालको रुख त्यसरी सबै मैले उहाँ पनि पुग्न पाटो